यो अडियो चाहिँ खास गरी अहिले मिडियामा जसले पनि जहाँ पनि जसरी पनि बनाउन सकिने एउटा मिडिया हो चाहिँ अडियो हो, एडिटिङ गर्न सकिन्छ। मेरो अहिले बोलेको यो भइसक्यो, फेरि अर्को तरिकाले मोडेर पनि एडिटिङ गराएर चाहिँ बाहिर ल्याउन सकिन्छ। यो अडियो चाहिँ खास अत्यन्त होइन, व्हाट्सएपमा कुरा गरिएको भनिएको छ, मेरा कुराहरू कहाँ कहाँबाट जोडेर चाहिँ अहिले यसरी मिडियामा आएको छ। यसमा यो प्रति म खेद प्रकट गर्न चाहन्छु र म चाहिँ अहिले निलम्बित भएको एउटा हाम्रो पार्टीबाट निलम्बित भएको सदस्य पनि हो, सदस्यबाट पनि म चाहिँ बाहिर निस्किसकेका छु र यो चाहिँ यसको लागि म पार्टीले दिएको मलाई अनुसन्धान गर्नको लागि दिएको चाहिँ यो निलम्बनको प्रक्रिया, त्यसमा म स्वागत योग्य ठानेको छु र म हिजोबाट नै न्यायालय गइसकेका छु। म केही समयमा तपाईँ निश्चिन्त हुनुहोला, मेरो शुभचिन्तक महानुभावजीहरू निश्चिन्त हुनुहोस्, म न्यायालय गएर मेरा सम्पूर्ण कुराहरू यो न्यायालय प्रष्ट पारेर मेरो क्लिन चिट ल्याएर म तपाईँहरूमा माथि यसरी मेरो फेरि एउटा प्रेस लिट गर्नेछु। त्यति जेलको लागि धैर्य धारण गर्नुहोला। मेरो कारणले जुन पार्टीलाई अनि उपनिर्वाचनलाई चाहिँ जुन अहिले चाहिँ एउटा अप्ठ्यारो स्थिति परेको छ, त्यसप्रति चाहिँ म क्षमाप्रार्थी छु र सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरूले पार्टीको उपनिर्वाचनमा हाम्रा तीन क्षेत्रलाई चाहिँ प्रत्यक्ष रूपले यो अडियोलाई चाहिँ तपाईँहरू ध्यानमा नराखिकन, यो अडियो केही पनि होइन, यो चाहिँ फसाइएको सुनिश्चित गरिएको हो। जनवरीमा भएको चाहिँ जनवरी फेरिया भएको चाहिँ अडियो अहिले ल्याएर हाल्नु भनेको एउटा सुनिश्चित किसिमले चाहिँ हाम्रो पार्टीलाई चारतिरबाट हान्ने एउटा प्रहार गरेको हो। यो चाहिँ पार्टीको तिनटै निर्वाचन क्षेत्रलाई हगाउन खोजेको चाहिँ एउटा चाहिँ सुनियोजित योजना हो। त्यसले गर्दाखेरि सम्पूर्ण महानुभाव दाजुभाइ दिदीबहिनीहरू पार्टीलाई चाहिँ एउटा शुभचिन्तक जसले चाहिँ शुभ एउटा चाहिँ राम्रो मान्नुभएको छ, उहाँले सम्पूर्ण महानुभावले चाहिँ भोट दिएर अत्याधिक बहुमती हाम्रो तिनटै क्षेत्रका निर्वाचन क्षेत्रका चाहिँ हाम्रा लिडरहरूलाई चाहिँ जिताइदिनु होला भन्दै अब क्लिन चिट पाएपछि म फेरि हजुरसँग चाहिँ यसरी नै भेटिन्छु। नमस्कार सबैजनालाई। आजभन्दा एक दुई हप्ता अगाडि पत्र पत्रिकामा एउटा समाचार आएको थियो, त्यो समाचार के थियो भन्दाखेरि 850 जना भन्दा बढी नेपाली नागरिकहरूलाई भुटानी शरणार्थीको गलत परिचय पत्र बनाएर उहाँहरूले अमेरिका लैजाने भनेर ठगी गर्नुहुँदो रहेछ, त्यो एउटा गिरोह रहेछ र त्यो गिरोहमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी यी तिनवटै पार्टीका ठुला भनिएका नेताहरू थिए। दुई हप्ता भइसक्यो, कसैलाई निलम्बन गरेको छैन, कसैलाई कारवाही गरेको छैन, तर हिजो मात्र अस्ति मात्र हाम्रो पार्टीको एकजना सांसदको खिलाफमा पनि त्यस्तै कुरा आयो, तर हामीले थाहा पाउने बित्तिकै निलम्बन गऱ्यौँ र 72 घन्टाभित्रमा अन्तिम छिनोफानी हुने गरी उहाँको सांसद पद पनि खारेज हुने गरी निर्णय हुनसक्छ, त्यो पनि भोलि नै। अब भन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी र ती पुराना पार्टी बिच फरक छ कि छैन? फरक छ। म 70 करोडको काण्डको कुरा गरिरहेको छैन, म व्हाइट बडीको कुरा गरिरहेको छैन, म खालि केवल दुई हप्ता अगाडि आएको कुरा गरिरहेको छु। यी चितवनकै एउटा नेता हुनुहुन्छ त्यो पार्टीमा, त्यो समाचार तपाईँले थाहा पाउनु भयो भने तपाईँले थाहा पाउनु, नेकपा एमालेबाट चितवनकै एकजना नेता, एकदमै ठुलो नेता, गृहमन्त्री सम्हालिसकेको नेता, उहाँको नाम, उहाँको छोराछोरीको नाम पनि त्यो गिरोहको नेताको रूपमा उहाँको नामहरू आएको छ। त्यस्तै अर्घाखाँचीका एक एमालेका नेताको नाम आएको छ, नेपाली काङ्ग्रेसमा कोइराला परिवारको एकजना नेत्रीको नाम आएको छ। यी तिनैजना पार्टी, तिनैजना नेतालाई तत्त्व पार्टीहरूले हामीले यस्तो कारवाही गर्न सक्छ? अर्थात् आजकल एउटा भाष्य सिर्जना गर्न खोजिँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि उस्तै भयो, पुरानो जस्तै भयो, एउटा भाष्य, जबरजस्त भाष्य सिर्जना गर्न खोजिँदैछ उस्तै भयो भनेर। यदि उस्तै भएको भए चितवनमा दोस्रो पटक चुनाव गर्नु पर्दैन थियो, त्यो उस्तै नभएको कारणले गर्दाखेरि हाम्रो सभापतिको नागरिकता खारेज गरिएको हो। यदि उस्तै भएको भए चितवनमा वैशाख 10 गते दोस्रो चुनाव गर्नु पर्दैन थियो, उनीहरूको उस्तै भएको भए, यदि देशी विदेशी दलाल शक्तिहरूमाथि समर्पण गरेको भए आज चितवनमा दोस्रो चुनाव गर्नु पर्दैन थियो। हामीलाई एउटा विश्वास छ, आम जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीलाई समर्थन गरिरहनुहुन्छ, सधैँ सहयोग गरिरहनुहुन्छ र हामीले त्यो आश गरिरहनुहुन्छ र हामीमाथि भएको विश्वासलाई हटाउनुहुन्न भनेर हामीले विश्वास दिएका छौँ र त्यो विश्वासको आधारमा हामी कुनै पनि देशी विदेशी शक्ति र दलाल प्रतिगामी प्रतिक्रियावादीहरू विरुद्ध हामी झुक्दैनौँ र
हामी त्यो तपाईहरुको बलको आधारमा हामी झुकेका छैनौ र उहाँहरुले हामी विरुद्धमा तत्तत् षड्यन्त्रहरु फेरि पनि गर्न सक्छन् त त्यो फेरि फेरिका षड्यन्त्रहरु भित्र विरुद्ध पनि त्यो फेरि फेरिका षड्यन्त्रहरुसँग हामी यदि पराजित नहुनुहोस् हामीले नझुक्नुहोस् भन्नुहुन्छ भने तपाईहरुको साथ हामीलाई निरन्तर चाहिन्छ र तपाईहरुको साथ निरन्तर रहिरहन्छ भन्ने कुराको हामीले विश्वास लिएका छौ र यो पटक पश्चात 10 गतेको चुनावमा मतान्तर जुन छ त्यो मतान्तर ख्याल राख्नुस् यो मतान्तर अघिल्लो पटकको भन्दा बढ्नु पर्नेछ किनभने अहिलेको यो मतान्तर जो मत जुन छ यो मत बनेको ती तमाम देशी विदेशी दलाल प्रतिज्ञावादी शक्तिहरु विरुद्धको यो मतान्तर अब आउने मतान्तर र अब आउने मत भनेको जति चोटी तिमीले हराउ रवि लामिछानेलाई जति चोटी षड्यन्त्र गर रवि लामिछाने विरुद्ध जति चोटी एउटा देशभक्त नेपाली नागरिक विरुद्ध षड्यन्त्र गर तर अब उबेला सतीले सरापेको यो देश थियो अब सतीको सरापले यो देश त्यो सतीको सराप विरुद्ध या त्यो सतीको सराप ढाङ्ग दिदैनन् नेपाली जनता एक ठाउँमा एक दिक्का हुन्छन् अब त्यो मतान्तर भनेको ती तमाम देशी दलालहरु विरुद्धको एउटा झापड हो जसले भन्छ तिमी जे गर अब नेपाली जनता एक भइसके अब नेपाली जनता यो एकताले हामी बारम्बार के पुष्टि गर्छौं भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने र उहाँसँगै भएका हामी तमाम नेतागण जो छौं त्यो नेतागणलाई झुक्न नदिने गरी त्यो नेतागणलाई एउटा खबरदारी हो तिमहरु नझुक कम्प्रोमाइज नगर यो देशको माटोको माटोको खिलाफ कम्प्रोमाइज नगर भनेर तपाईहरुले खबरदारी गर्नु छ र त्यो खबरदारी कसरी गर्ने भन्दाखेरि म झन बढाएर एउटा कुरा छ अघि नै म भन्दा अगाडिको केन्द्रीय समिति सदस्यले भन्नुभयो या धेरै विद्वानहरु छ उहाँहरुलाई राष्ट्रिय स्वतन्त्र पार्टीले केही गल्ती गर्यो भने उहाँहरुलाई एउटा आफ्नो पूर्व घोषणा मैले त भन्दै थिए नि यो यस्तै हुन्छ त्यस्तै भइदियो भने उहाँलाई खुशी लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली जनताको आशा हो नेपाली जनताको यो आशाको भरोसा हो यो यसलाई हामीले जोगाउनु पर्छ हामी नेतृत्वमा बसेकोहरुलाई यो चुनौती छ हामीलाई थाहा छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको जुन घटना आयो यो घटना आउँदाखेरि तमाम नेपाली जनता हाम्रो पार्टीप्रति शुभेच्छा राख्नुपर्ने हाम्रा शुभेच्छुकहरू पार्टीका सदस्यहरू आम मतदाताहरू 11,30,344 मतदाताहरू जसले हामीलाई अघिल्लो चुनावमा भोट हाले लगायत सम्पूर्ण चितवनवासीहरू सम्पूर्ण नेपाली जनताहरू नेपाल प्रेमी संसार भरिरहेका नेपालीहरू सबैजनालाई जो यो पार्टी कतै विचलित हुन्छ कि कतै यो पार्टी भङ्ग हुन्छ कि कतै यो पार्टी सकिन्छ कि भनेर जुन डर तपाईँहरूमा देखिरहेको छु यसलाई एउटा कुरा भन्न चाहन्छु अहिले आएको जुन घटना छ यो घटना देखेर तपाईले डराउनु पर्दैन राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा त्यो क्षमता छ र अहिले आएको यो घटनाले तपाईहरुले यो नेतृत्वको परीक्षण गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको नेतृत्व क्षमतामा प्रश्न गरेको छ यसले मेरो नेतृत्व क्षमतामा प्रश्न गरेको छ यसले उपसभापति हाम्रो केन्द्रीय सदस्यहरू हाम्रा सांसदहरूको नेतृत्व क्षमतामा प्रश्न गरेको छ कि भ्रष्टाचार विरुद्धको भ्रष्टाचारका कुराहरू यस्ता काण्डहरू हाम्रै पार्टीभित्र उठ्दाखेरि हामीले कारवाही गर्छौँ या गर्दैनौँ यो प्रश्न उठेको छ र ढुक्क हुनुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व विचलित हुँदैन 72 घण्टा हामीले भनेका छौँ र 72 घण्टा यानि कि अबको 24 घण्टाभित्रमा कारवाहीको निर्णय तपाईँहरूले सुन्न पाउनुहुनेछ एउटा कथा भन्न चाहन्छु एउटा कथा यो के भयो भन्दाखेरि एउटा गाउँ थियो एउटा गाउँमा खडेरी लाग्यो र त्यहाँ तिर्खा त्यहाँनिर पानी खान पनि मानिसहरूलाई गाह्रो भयो सबैजना झैझगडा गर्न थाले पानी कसरी ल्याउने भन्ने कुराहरू गर्न थाले तर एउटा भँगेरो नारायणी नदीको किनारमा गयो र पानी बोक्दै त्यहाँनिर त्यो खडेरी लागेको गाउँमा पुर्याउन थाल्यो नेपाल पनि त्यस्तै भएको छ अहिले नेपालमा पनि खडेरी लागेको छ यहाँ हामी नेपालीहरू समृद्ध विकासको लागि तिर्खाएका छौँ र राष्ट्रिय स्वतन्त्र पार्टी त्यही भँगेर जो त नारायण नदीको किनारमा बसेर गएर पानी ल्याइरहेको छ र यो भँगेर एउटा रवि लामिछानेबाट सुरु भयो